डोर ह्यान्डल भएको ब्लू कलरमा फुलको बुट्टा पनि रहेको छ हजुरको यसलाई ओपन गरेर ल्याऊ है यो चाहिँ हजुरको टेम्परेचर सेटिङहरू दिएको छ यहाँ आएर हजुरले यसको टेम्परेचरहरू पनि सेटिङ गर्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरको फ्रोजन फुडहरू केही पनि राख्न मिल्न सक्नुहुन्छ यहाँ चाहिँ माथिको हजुरको फ्रिजर भयो हजुरको आइसहरू जमाउनको लागि यहाँ पनि यसको राखिराख्नुभयो हजुरको यहाँ माथिको आइस बक्स राख्ने चाहिँ तलपट्टि हुन्छ त्यो आउँछ इजिली स्लाइड भयो यो स्लाइड गरेर निकाल्न सक्नुहुन्छ यहाँ माथि चाहिँ हजुरले आफ्नो सामानहरू चिजहरू राख्नुहुन्छ हजुरलाई यहाँ अन्डा राख्ने पनि दिएको छ यो बोतल राख्नु पर्न सक्नुभयो यो टल बोतल गार्ड भयो तल चाहिँ सानो बोतल राख्न सक्नुभयो यो बिग बक्स भनेको चाहिँ हजुरले भेजिटेबलहरू फ्रुट्सहरू चाहिँ यसमा राख्न सक्नुहुन्छ यहाँ हजुरले अरू कुनै पनि खाना चाहिँ यहाँ राख्न सक्नुहुन्छ अनि त्यहाँबाट चाहिँ हजुरले टेम्परेचर कन्ट्रोल गर्न सक्नुहुन्छ अनि यहाँबाट पनि हजुरको फ्रिजरको टेम्परेचर म्याक्सिमम र मिनिमम गरेर कन्ट्रोल गर्न सक्नुहुन्छ अनि यसको बाहिरी लुक्स चाहिँ दामी छ